काट्दिने हो कि Hi guys, वेलकम ब्याक टु Purnima's World. सो आज चाहिँ हामीहरू ग्रुप Q&A भिडियो गर्दैछौँ। चाहिँ हिजो इन्स्टाग्रामको स्टोरीमा चाहिँ एउटा पोल राखेको थियो कि लाइक क्वेसन दिनु हामीहरू ग्रुपको लागि भनेर। सिन्स आज हामी सबैजना भेट्न लाग्थ्यो एन्ड हामीहरूको चाहिँ ग्रुप Q&A हो, मेरो मात्र होइन सबैजनाको लागि आफ्नो आफ्नो क्वेसन्सहरू छ। अनि त्यही हो, ल अब लेट्स स्टार्ट। क्वेसन चाहिँ यता मोबाइलमा छ, अब हामीहरू मोबाइल हेरेर भन्छौँ ल है। नाम चाहिँ भन्दिनँ, जस्ट क्वेसनहरू पढ्छु। क्वेसन छ फेरि यो सबै आफै क्वेसनहरू है, फेरि आफै बनाएको त होइन, आफै क्वेसनहरू हो ल। फर्स्ट क्वेसन चाहिँ हाउ मच इम्पोर्टेन्ट इज दिस फ्रेन्डसिप टु यु अल भने। ल कति इम्पोर्टेन्ट हो भन्दै सब फ्रेन्डसिप त सबैको लाइफमा इम्पोर्टेन्ट हुन्छ नि हैन? हो हुन्छ कि अब हाम्रो ग्रुपमा चाहिँ एकजना आएर भने हामी त्योलाई भन्दा हुन्छ नि हाम्रो एकदम हुन्छ नि त्यो भेटै नम्बर लाउने हुन्छ, एकजना मिस भएर हुन्छ त्यस्तो हुन्छ कि हामी भएपछि सबैजना मिक्स सबैजना अब 2-3 जना भयो छुट्टै कुरा हो, सबै भेट्ने बेलामा एउटा छुट्यो भने चाहिँ हामी चाहिँ भेट्दैनन् कि त्यसरी भनेपछि कतिको इम्पोर्टेन्ट हो त त्यहीँबाट बुझिन्छ नि त है। अनि त्यही हो ल है। ए ल नेक्स्ट क्वेसन चाहिँ हजुरहरूको फ्रेन्डसिप भएको कति इयर्स भयो रे? कति इयर्स भयो सबैजनाले भन्नु त कति भयो? फ्रेन्ड्स हो, डिफ्रेन्ट छ है सबैजनाको। अब मैले मुक्ता र निखिलाई चिनेको धेरै भयो छैन, उनीहरू चाहिँ ग्लोबलमा पढेको, हामीहरू अन्त सबैजना केएमए प्रडक्ट, उनीहरू चाहिँ ग्लोबलको हो। अनि हामीले चाहिँ सिर्फ मैले चाहिँ एसएलसी पास गरेपछि नै चिनेको, एसएलसी पनि होइन +2 पास गरेपछि चिनेको, त्यसैले उनीहरूसँग धेरै भयो छैन, बट वी आर भेरी क्लोज। अनि यिनीहरू चाहिँ सबै यो दुईवटा त झन् मोर देन 15 इयर्सै भइसक्यो। हामी चाहिँ 6 क्लासबाट भेट्यौँ, अञ्जली चाहिँ 8 त्यो पनि हामी सबैजना क्लोज नै छ ल। त्यही है। अनि अर्को क्वेसन चाहिँ अन्त बोल्नु तिमीहरु नै अहिले लेख्नु अब कृपाको क्वेसन ल। यो क्वेसन चाहिँ भयो चाहिँ कृपाको लागि छ। कृपा दिदी र उहाँको हस्बेन्डको लभ स्टोरी एकदम सर्ट एन्ड स्विट नभन्दै। हामी चाहिँ लाइक पहिला चाहिँ यतिकै बोलेको हो, एन्ड देन बोलेपछि चाहिँ फेसबुकमा बोल्दा बोल्दा लभ पर्यो, अनि त्यसपछि लभ परेपछि चाहिँ फ्यामिलीले पनि थाहा पायो। अनि इट्स नट लाइक कि हामीले चाहिँ पुरा उहाँ र मैले मात्रै त्यो गरेको बिहा होइन कि, यो चाहिँ फ्यामिलीबाट नि राजी गरेको। इट्स अल लाइक के अरे लभ प्लस एरेन्ज म्यारिज हो। जसलाई थाहा छैन, जसले मलाई क्वेसन्स यो यसको बारेमा सोध्नुहुन्छ, सो इट्स लाइक लभ अनि एरेन्ज म्यारिज सक्सेसफुल भएको कि उनीहरूको लभ स्टोरी। एकदम भाग्यमानी हो कि लभ गरेर एरेन्ज म्यारिज भन्नाले म्यारिज सक्सेसफुल हुने चाहिँ मलाई एकदम लकी लाग्छ कि त्यो मान्छेहरू चाहिँ। अनि त्यसैले या सी इज भेरी लकी। अब नेक्स्ट क्वेसन अर्को चाहिँ हजुरहरूको त्यस्तो ठुलो झगडा परेको छ? बिगेस्ट फ्यान, लभ यु अल दिजुले पहिला सुरु थ्याङ्क यू सो मच। अनि त्यस्तो ठुलो झगडा भन्दा नि हाम्रो कहिले कहिले यस्तो ठ्यासठुसहरू भइरहेको त्यो त हुन्छ, त्यो त जसको फ्रेन्डसिपमा मायामा हुन्छ कि मायामा झगडा हुन्छ, तर त्यस्तो त्यो लाइक त्यो उसै हो नि कपाल लुस्लिन्छ त्यस्तो चाहिँ भएन है। सानो के त्यो मेसेज आज रिस भयो नि अहिले एकछिनमै रिस भइन्छ नि, त्यस्तो छैन। सबैजना एकअर्कालाई सम्झाउँछ, मोटिभेट गर्छ। अनि या त्यही हो, हार्ड टाइम्समा सबैजना एकअर्कासँग थिक एन्ड थिनमा सँगै नै हुन्छ सबैजना। एन्ड मेसेजहरूमा नै राम्ररी कुरा भइरहेको हुन्छ। झगडा भयो भने त्यही मेसेजमा हो, त्यस्तो रियलमा त्यस्तो हुने छैन। भए पनि एकैछिनमा मिलिहाल्छ, त्यस्तो लामो समयसम्म चाहिँ हुँदैन। ल म कम्प्लिमेन्टहरू पनि भनिदिन्छु नि त है। रेणुका दिदी तामाङ इज द मोस्ट ब्युटिफुल अफ द इन्टायर ग्रुप। यो चाहिँ एकदम है, एकदम धेरैले भनिहाल्यो है यो। थ्याङ्क यू। अनि रेणुकापछि मुक्ता ल है, निकी दिदी र मुक्ता दिदी त सेम लाग्छ मलाई रे। हामीलाई चाहिँ कति लाग्दैन, दुईटै डिफ्रेन्ट लाग्छ। अब अर्को चाहिँ हु इज मोस्ट लाइकली टु बी एन एक्ट्रेस रे? मेरो लागि सुप्रिया पनि हो। एक्टिङ सुप्रिया होइन एक्टिङ त यसले गर्छ नि, यसले नि एक्टिङ गर्छ। अरू चाहिँ यसको त्यो के अरे एउटा फिल्मको एक्टिङ गर्दै नि कमरेड यसले एउटा एक्टिङ गर्थ्यो, बब्बाल भयो थियो, सही हो। अनि सुप्रियाको चाहिँ एउटा नेपालीको खतरा अनि यो नि हुन्छ लाइक हाइट वेट सबैमा त ठ्याक्क। अनि त्यसैले अब तपाईँहरू सबैजना परमिता राणा भन्छ। अब मलाई थाहा छ यसमा पनि कमेन्ट आउँछ जसरी पनि, त्यसैले हामीले भन्नै पर्दैन।
ल है नेक्स्ट क्वेसन ए ल हु इज द मोस्ट सिलिएस्ट ल नेक्स्ट क्वेसन चाहिँ हु इज द मोस्ट अन्डरस्ट्यान्डेबल एन्ड गुड एडभाइजर पर्सन इन यर ग्रुप भनेछ यस्तो हो सबै हो हुन त है एकअर्काले सबैलाई सपोर्ट गर्छ तर पूर्णिमाले चाहिँ बढी बुझ्ने टाइपको हुन्छ नि अनि मोटिभेसनल स्पिकर जस्तो छ कि त्यही हो हाम्रो सबैको के अरे टाइटल चाहिँ उसले जान्छ सबैको टाइटलले मतलब के भन्छ नि नम्बर 1 मा चाहिँ उठा भनौँ हजुरहरूको ग्रुप ग्याङको नाम के छ दिदी रे ग्याङ त भन्नु ग्याङ चाहिँ अलिक भन्नु सुहाउँदैन जस्तो लाग्छ तर हाम्रो चाहिँ लाइक पर्टिकुलरली यो नाम भन्ने छैन तर हाम्रो डिफ्रेन्ट त्यो मेसेन्जर भाइबर इन्स्टाग्रामहरूमा चाहिँ ग्रुप च्याटमा चाहिँ आफ्नो नामहरू कहिले काहीँ हनी बिज कहिले काहीँ चाहिँ के अरे गर्ल्स बिफोर फ्लावर त्यसै चाहिँ आफूलाई जे मन लाग्छ त्यही राखिदिन्छ यतिकै ऱ्यान्डम जस्ट यो है हाम्रो ग्रुपको नाम चाहिँ भने त्यस्तो चाहिँ छैन के ग्याङ चाहिँ भन्दैन अब नेक्स्ट क्वेसन चाहिँ हजुरहरूको कलेज कुन हो अनि स्ट्रिम चाहिँ कुन हो भने ल फर्स्टमा यताबाट भन्छ ग्लोबल हामी चारजना ग्लोबलबाट हो प्लस 2 गरेको अनि म मात्रै कस्मसबाट हो अनि हामीतिर चाहिँ एन्टेजेन्सीबाट चाहिँ प्लस 2 दिएको म चाहिँ कास्की मन्डाइबाट अनि अहिले चाहिँ हामी ब्याचलर सेकेन्ड इयरमा छौँ यंगेस्ट पेपर अब कति मार्कको ल अर्को क्वेसन चाहिँ हु इज द यंगेस्ट एन्ड लट्स अफ लभ टेक केयर यंगेस्ट अनएक्सपेक्टेड सबभन्दा सानो हो त्यही हो मुझे और कुछ नहीं कहना अनि लाइक हामी सबैको एज ग्रुप चाहिँ एउटै हो क्या मुस्कान चाहिँ लाइक महिनाले सानो हो के? त्यति बेला चाहिँ सानो हो सबभन्दा ठुलो यो सबैले यो बढी नम्बर भनेर त यहाँ बढी नम्बर भन्ने होइन आइपुग्छु भन्ने ल अब नेक्स्ट क्वेसन चाहिँ अञ्जलीको लागि छ है अञ्जली दिदी फ्यामिलीतिर इन्डिया जान मन लाग्दैन एन्ड लभ यु अञ्जली दिदी अनि तपाईँलाई इन्डिया जान मन लाग्दैन त्यो त लागिहाल्छ इन्डिया के भन्ने भन्न जान म के भन्छ अरे यस्तो वर्षमा चाहिँ गइराख्छु त्यही हो बिचारा जान त कसलाई मन लाउन है सबैलाई लागिहाल्छ लागिहाल्छ बदेन पढ्नको लागि यता बसेको अर्को क्वेसन चाहिँ आप सब लोग कब आओगे इंडिया में रे चलो चलते चलते चल चल मेरे घर हरियाणा पछि पछि एन्ड दिदीहरू हजुरको ग्रुपमा कसले धेरै खान्छ को धेरै बोल्छ को बढी अल्छी छ र को एकदम एक्टिभ छ है सो धेरै खाने चाहिँ रेणुकाले चाहिँ भात मात्रै खान्छ रेणुकाले जङ्क फुड खान्न है फेरि धेरै अनि हरियो कुरकुरे खान्छ तर मोटाउँदैन मोटाउन अनि को धेरै बोल्छ धेरै एक्टिभ चाहिँ मुस्कान छ अनि अल्छी पनि भन्ने छ अल्छी भन्छ फेभरेट युट्युबर अनि त्यहाँपछि अर्को अल्छी तर हामीले गर्नुपर्ने बेलामा त गर्छु त्यस्तो देखे छैन अर्को क्वेसन चाहिँ तिम्रो ग्रुपमा सबैको स्कुटी छ हो रे मेरो छैन पैसा मेरो पनि छैन लाइसेन्स पनि छैन अरू चाहिँ सबैको लाइसेन्स छ स्कुटर नि छ लाइसेन्स नि छ त्यही नि लाइक एकले अर्कालाई पिकअप गर्छ नि त सो चल्छ क्या त्यही हो एउटा नभ्याउँदा अर्को अनि होप हजुरहरूको भिडियो सँगै देख्न पाउँदै भयो होला नि है दुईटा भिडियो आयो अझै ल नेक्स्ट क्वेसन रहेको छ अबाउट स्टडी है सबैभन्दा पढन्दाज को छ अरे स्कुलमा पूर्णिमा र कृपा एकदम घोकेको यिनीहरू रुन्थ्यो भए होइन हामीहरू चाहिँ कृपा र म चाहिँ घोकन्ते थियो कि घोकन्ते दिमाग खाएर होइन घोकन्ते घोकेको एक्जाममा हामी रुन नि रुन्थ्यो है मेरो म चाहिँ लाइक हामी मलाई ग्रुपमा थियो नि त अनि टर्चलाइट बाली बाली पढ्थ्यो बेलुका मलाई याद छ कि कृपा एकचोटि सोसलको के हो नजानेर डेन्जर रोग अनि मैले पढाइदिएको यसलाई उसले पढाएको के त नि
यस्तो कि अझ फेरि कृपा फेरि आत्यो भने काम निभानी छ काम नमानी, हा? त्यसरी काम अनि निभानी। कृपाको चाहिँ के अरे कस्तो नि आउँदैन नआउने मलाई म्याथ केही नआउने इक्जाम कस्तो पनि राम्रो भयो नि राम्रो भएन। फेरि म्याथको त कहिले राम्रो हुन्थेन मैले त राम्रो भयो भने राम्रै भयो भन्थेँ है यसले त राम्रो भएन भने चाहिँ मार्क्स चाहिँ आउँथ्यो फेरि अरू सब्जेक्टमा हो म्याथ त्यही हो हाम्रोमा जान्ने भनेको त्यही हो जान्ने भने त्यस्तो जान्ने नि होइन तर अलिक बढी पढ्ने अब स्कोर लाइक होइन अब डिस्टिङसन चाहिँ गर्थ्यो नि त हाम्रो त्यही हो 85 86 हामी त पहिला नै सुति भ्याउँथ्यो यिनीहरू त पढेको त्यस्तो पढाएर साह्रै ठुलो पनि ठानेको होइन तर इक्जामको बेला चाहिँ अलिक गर्थ्यो बढी कि अरू बेला किन मात्रै गरे नि रफ हुन्छ कि भिडियो सो बेस्ट हुन्छ सो अर्को क्वेसन ल छिटो सो अर्को क्वेसन रहेको छ हु एल्स आर म्यारिड इन यर ग्रुप आई वाज लिटल सरप्राइज्ड टु नो अबाउट कृपा सोरे म्यारिड त यिनीहरू मात्रै हो हामी दुईटा अरू त दुईटा कोही पनि म्यारिड छैन सो धेरैजनाले रिपिट गरेको क्वेसन चाहिँ त्यही एज चाहिँ सबभन्दा ठुलो र सानो को भन्नुभयो अघि भनिसक्यो मुस्कान हो सानो चाहिँ अनि ठुलो चाहिँ अनएक्सपेक्टेडली भेरी भेरी अनएक्सपेक्टेडली हाम्रो रेणुका हो रेणुका। सबभन्दा ठुलो सबभन्दा ठुलो भन्नाले फेरि साह्रै ठुलो नि होइन मतलब यहाँभरिमा ठुलो मन्थली यहाँभरिमा अलिकतिले ठुलो हो त्यो कुरा चाहिँ क्लियर गर्यो अनि हेडिङ टु अनदर क्वेसन चाहिँ हु इज बेटर एट सिङ्गिङ एन्ड डान्सिङ सुप्रिया and कृपा डान्सिङमा कृपा सुप्रिया पनि डान्सिङमा डान्सिङ र सिङ्गिङ सुप्रिया डान्सिङ कृपा डान्समा मलाई पनि भन्न निकी र मुक्ता नि राम्रो नाच्छ नि निकी र मुक्ता नि राम्रै नाच्छ सो अर्को क्वेसन चाहिँ हाम्रो मुक्ता क्वेसन छैन कम्प्लिमेन्ट चाहिँ हाम्रो मुक्ताको लागि छ अनि त्यो भनेको चाहिँ मुक्ता दि वाइ सो ब्युटिफुल प्लस त्यो बहिनीले चाहिँ धेरै माया सबैलाई नि भनेको छ Thank you. तिमीलाई पनि थ्याङ्क यू है सो अर्को क्वेसन चाहिँ हु इज मोस्ट लाइकली टु गेट इमोसनल एट फर्स्ट सुप्रिया हजुरलाई प्र्याङ्क वाला भिडियोमा देखिसक्नु भयो होला म आफै नै भइसक्यो त्यो Then, who is the most simple, drama queen, weirdo, funny, talented, फ्यासनेबल इन यर ग्रुप भने ल सिम्पल चाहिँ रेणुका ड्रामा क्विन चाहिँ पूर्णिमा वेयर्डो चाहिँ कृपा फनी ट्यालेन्टेड चाहिँ अञ्जली फ्यासनेबल चाहिँ कृपा एन्ड सुप्रिया ल त्यही हो है अब नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन चाहिँ अल अफ यर हाइट भन्ने छ ल रेस्पेक्टिभ पर्सन कृपा हाइट रेणुका 5354 52 53 5455 अञ्जली 51 अञ्जली निकी मुक्ता 51 ओके त्यही है 5555 भनेपछि मैले धेरै नापेको हजुरहरूको एसएलसी कहिले पास आउट भएको अरे 2072 अर्थक्वेक गएको ब्याच हो हामीहरू चाहिँ among you all who is getting baby first rate दुईटामा को पाउँछ अब यो दुईटामा के थाहा के थाहा अस्ति अस्ति किराले हेरेको थिएँ नि के थाहा के थाहा के थाहा फेरि अरूहरू नि हुनसक्छ है हामी दुईटा बाई के थाहा कि बा अस्ति त्यो पनि भन्न सकिँदैन ल है नेक्स्ट क्वेसन चाहिँ रेणुका दिदीको नाम अर्को नि छ हो मनिषा के हो भनेर बोलाएको जस्तो लागेको थियो भिडियोहरूमा या रेणुकाको दुईटा नाम छ रेणुका र मन्छ प्रायः जस्तो मन्छ मैले भन्छ होला धेरै मैले भन्छ सुप्रियाले नि भन्छ मलाई धेरै स्टुडेन्टको भन्न आउँदैन रेणुकै भन्छ अब अब अर्को क्वेसन रहेको छ अलिक लामो हुन्छ होला यो एक्सप्लेन गर्दाखेरि लाइक इच एन्ड एभ्री वानको चाहिँ राम्रो र नराम्रो बानी के त्यो ल भन्ने फर्स्टमा कसको भन्छस् यताबाट सुरु गरौँ मेरो मेरो राम्रो बानी कृपाको राम्रो बानी धेरै रिसाउँदैन या रिसाउँदैन त्यही हो सबभन्दा इम्पोर्टेन्ट है धेरै नरिसाइदिने त्यही हो होइन रिसाउँदैन रिसाउनु त कहिले कहिले रिसाउँछ त तर हामीले पत्याउन यो रिसायो भने हाँसो उडाइदिन्छ मैले पठाउँदैन रिसाएको नराम्रो अनि नराम्रो सरी है यहाँ फोन आएको त्यसैले ल कृपाको नराम्रो बानी चाहिँ
कृपाको नराम्रो बानी चाहिँ एकदमै Oh my God, अब छ। हामीले एउटा कुरा भन्यो भने अरूले सबैले बुझ्छ यसले बुझ्दैन कि अलि एकदम ढिलो बुझ्छ अनि सिरियस कुरा भइरहेको छ त्यो अनुहारभरि फोका फोका भएको मान्छेहरू यस्तो उस हुन्छ नि आज बिहान त मैले यसलाई अनि जस्तो भने त्यो पठाउँदा यस्तो सिरियस कुरा हुँदा हो त्यही हो नराम्रो बानी त ठिकै हो त्यो फ्लेक्सिबल या एकदम अब ठिक छ मान्छे रेणुकाको राम्रो बानी चाहिँ शी इज भेरी डिसिप्लिन अनि उस पनि हो मलाई चाहिँ के लाग्छ हामीलाई नि भने- यस्तो गर उस्तो गर भनेर भन्छ यस्तो नहु यस्तो नहु शी थिङ्क्स के 10 टाइम्स होइन अगाडिको अब एज ठुलो भएपछि एज ठुलो छ अनि ठुलो नै एक्ट गर्छ कि लाइक सानो जस्तो एक्ट गर्दिन कि सो अनि नराम्रो बानी चाहिँ पहिला चाहिँ एकदम रिसाउँथ्यो आजकल चाहिँ यसको त नाकमै हुन्थ्यो यस्तो झलक अहिले त अलिक अहिले त त्यस्तो छैन फेरि अहिले त त्यस्तो छैन म अहिले त्यस्तो छैन सुध्रिसक्यो अब आउँछ यता पूर्णिमा पूर्णिमाको राम्रो बानी शी इज भेरी केयरिङ मोटिभेसनल स्पिकर हो हाम्रो ग्रुपको या। पनि फकाएर एकदमै एडभाइसहरू दिने अनि सबैलाई के अरे सम्झाउने कि यस्तो यस्तो उस्तो उस्तो भनेर सबै सम्झाउने पनि मेसेज गरिराख्ने लाइक अलवेज देयर फर म चाहिँ हेप्पी लङ प्याराग्राफ लेख्छु है कसैले त झ्याउलाउँछ जता पनि अनि भोइस मेसेज यस्तो हो बुझिस् अनि थर्काउने तरिकाले एकदम राम्रोसँग बुझाउँछ के ल मेरो नराम्रो बानी भन्दै केटीहरू म रिसाउन नराम्रो बानी भन्नु भन् नराम्रो बानी यसको चाहिँ कस्तो छ भने धेरै सोच्छ यसले ए ओभर थिङ्किङ नम्बर 1 ओभर के मतलब ओभर अलिअलि पनि हैन के म एक्सप्लेन गरिदिन्छु मैले कसरी ओभर थिङ्किङ गर्छु भने मैले सपोज रेणुकालाई एउटा मेसेज पठाइदिएँ अनि रेणुकाले चाहिँ मलाई ल ल भन्यो बट देन यो घरमा बसेर राम्रै वेमा के बिजी छ होला अब भाँडा मात्रै छ होला नि ल ल लेख्यो अरे अनि मलाई चाहिँ घरमा बसेर के फिल हुन्छ भने ना अहिले कस्तो वेमा ल ल भन्यो ल ल भन्यो कि ल ल भन्यो म चाहिँ अलिकति बढी सोच्ने टाइपको छु कि त्यो बानी राम्रो होइन फेरि या आफूले आफूलाई खाने कि त्यो चाहिँ राम्रो होइन अनि म घटाउँदैछु आजकल ट्राई गर्दैछु घटाउने प्लिज डु इट या मुस्कानको मुस्कानको राम्रो बानी शी इज भेरी फ्लेक्सिबल चेयरफुल सबैमा एडजस्ट हुन्छ या चेयरफुल हो सबभन्दा मेन सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ ए नाम फ्यामिलीहरुसँग जस्तै हो मुस्कान फ्यामिलीहरूले भनेको एकदम मान्नुहुन्छ लाइक सी इज अ भेरी सबैले मान्छ नि हामीले नि मान्छ है फेरि मान्न त तर उसले बढी फ्यामिलीको अगेन्स्टमा चाहिँ जान्दैन कि ऊ चाहिँ सी इज अ भेरी गुड किड त्यही हो अनि ब्याड हेबिट चाहिँ त्यो भनेपछि भन्यो नाइ नस्ती चल्दैन फर इक्जाम्पल अब सानोमा के ओ टोइलेट जाऊँ न भनेर क्लासमा हुन्छ नि पछि म यो प्याराग्राफ भ्याउँछ नि जान्छु प्याराग्राफ भ्याउनै भ्याउनै पऱ्यो कि उसलाई त्यस्तो टाइपको के लाइक भनेपछि भन्यो है ल अब चाहिँ सुप्रियाको राम्रो बानी चाहिँ सबैलाई थाहा छ सी इज भेरी लभेबल केयरिङ सपोर्टिभ अन्डरस्ट्यान्डिङ सबै। अनि नराम्रो हेबिट चाहिँ टु मच लेट घुम्न जानु भन्दा अगाडि होइन आज त झन् सुप्रियाले सुन्न ग्रुपमा यस्तो रे ल ल म बिस्तारै बिस्तारै गर्छु है एकदम छिटो उठ्दै भयो बिस्तारै नगर छिटै गर भनेको मैले ल त्यही है नराम्रो हेबिट अञ्जलीको राम्रो बानी चाहिँ अञ्जली चाहिँ बाहिरबाट एकदम हँसिलो छ कि हँसाइदिने एन्टरटेनर यस्तो के गुड के अरे फन टु बी अराउन्ड के यो मान्छे चाहिँ जो पनि अञ्जलसँग छ भने यस्तो हाँसेकै हुन्छ क्या मैले अञ्जलीलाई फर्स्ट टाइम भेटेको अफिसमा हो त्यति यस्तो बेला actually यो फर्स्ट टाइम स्कुल आउनेलामा लाइक मेरो नाम अञ्जली मेरो नाम अञ्जली म भनिदिन्छु सबभन्दा प्रिय मसँग हो यो स्कुलमा त्यसरी आमामा कम्प्युटर क्लासमा सँगै यसरी ल अञ्जलीको राम्रो बानी त्यही हो लाइक नराम्रो पनि भनिसक्यो जति प्रब्लम भए पनि हाँसिरहेको छ अगाडि हाँसिदिन्छ अब भित्र त आफ्नो आफ्नो त सबैको स्टोरी हुन्छ बट देन बाहिर चाहिँ हाँस्छ कि जे जस्तो भए पनि नराम्रो बानी चाहिँ हात बढी चलाउने बानी हो कि एकदम। एकदमै हात के हुन्छ नि लाइक जे गर्दा नराम्रो वेमा होइन छोराछोरीले त्यस्तो पिठा हाल्नु होइन त्यस्तो नराम्रो बेमा भन्दा पनि आफ्नो कन्ट्रोलै गर्न नसक्ने कि हाँस्ने बेलामा त्यस्तो भइजाने कि त्यही हो नराम्रो बानी ल मुभिङ अन टु निकी हाम्रो निकीको राम्रो बानी चाहिँ भेरी सिमिलर टु कृपा है एकदमै रिसाउँदैन धेरै। रिसाउँदैन निकी पनि रिसाउँदैन ए अनि निकीको नराम्रो बानी म भन्छु निकीको नराम्रो बानी निकी चाहिँ हाम्रो ग्रुपको सल्लाह भएर 2 दिन भएर भइसक्छ अनि बल्ल आउँछ निकीको मेसेज
ए ल केटी ल अनि अब त्यसको रिजन पनि छ है निकी अब पढ्छ कि अब होमवर्कहरू हुन्छ यसको चाहिँ टन्नै है अनि राम्रो नराम्रो पनि त्यही हो अब एन्ड मुक्ताको मुभिङ अन राम्रो टु चाहिँ मुक्ता मुक्ताको राम्रो बानी सी इज भेरी नोटिसेबल नोटिस गर्छ है सबैजनालाई नोटिस गर्छ अनि राम्रो हो। सम्झाउँछ अझै बानी सिस के भयो सिस आयो के सिस त्यही हो डाइलग पनि के भयो सिस अनि फेरि आउनु बित्तिकै यता पनि सिस के छ सिस के भयो सिस? राम्रो मेरो त्यो भिडियोमा हेर्नु न के भयो सिसै भन्यो के भयो सिस नै भन्यो रुनुहुन्न कि मम्मी बाबुले सुन्छ भन्नु हो त्यस्तो टाइप राम्रो वेमा सम्झाउँछ त्यही हो अनि हामीलाई मिठो मिठो नि बुटी हुनेलाई मिठो मिठो नि बनाएर अनि यो चाहिँ एकदम मिठो मिठो बनाउँछ खानामा चाहिँ नराम्रो बानी चाहिँ यसको भोक लागेपछि रिसाउने भोक लागेपछि मुडै खराब के पुरै मुडै भने खराब त डिफरेन्ट हुन्छ मुक्ता त अर्कै भइदिन्छ आफूले हुन्छ नि भित्र मन दुख्यो भने ह्याप्पी हुन्छ अरे तर भोक लाग्यो भने चाहिँ यो चाहिँ ह्याप्पी हुन्छ अनुहारदेखि लिएर सबै यहीँ देखिन्छ कि यसको त्यो भोक लाग्यो भने चाहिँ के त्यही हो त्यसरी भोक लाउँदा मुक्तालाई नभेटिराखेको नि हुन्छ र त्यही हो यति नै थियो हाम्रो यो एन्सर एकदम लामो भयो बट देन आई होप यु गाइज इन्जॉय द नेक्स्ट क्वेसन कृपा नेक्स्ट क्वेसन गोज लाइक while making a plan to go somewhere किन यति धेरै दिन लाग्छ टु फिक्स द डेट किनभने एकजना एब्सेन्ट भयो भने अलिकति त्यही हो कि है हुँदैन क्या लाइक अब एउटा छुट्टिला भन्छ बिचारा टाइम त निकी हाम्रो जहिले नि प्रायः छुटिरहेको हुन्छ कि किनकि म जानी त नजानी स्टडीमा- छुट्टिन्छ अनि कस्तो कस्तो फिल त हुन्छ बट देन अब हामीले स्टिकरहरू बनाइदिन्छ कि त्यहाँ त्यही हो कि धेरै मेम्बर्स सबको मिलाउनु पर्छ घरमा कसैको फेरि पर्सनल कामहरू हुन्छ अब नि त दुई तिनवटा ग्रुप भएको भए अब दुई तिनवटा त स्कुटर लिएर गएको हुन्छ नि त अब धेरैको चाहिँ लाइक सबै प्रपरली भनेर मिलाएर गर्दाखेरि चाहिँ ढिलो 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 अन्त कहिले चाहिँ अब हामी आजको प्लान पनि हाम्रो पल्ल तल्ल सक्सेसफुल भएको आज क्यान्सल लाग्यो या त्यही हो सो यो चाहिँ अनम्यारिडहरूको लागि क्वेसन चाहिँ टु द वान्स हु आर म्यारिड टेल मी योर आइडल टाइप अफ हस्बेन्ड भन्दै भन्दै केटीहरू तिमीहरूलाई कस्तो टाइपको हस्बेन्ड फ्युचर हस्बेन्ड मलाई कस्तो चाहिन्छ भने म भन्छु म जस्तो छु मलाई त्यस्तै चाहियो योलाई चाहिँ कन्ट्रोल गरेको मन पर्दैन कि यस्तो नगर उस्तो नगर योसँग न ओ डियर फ्युचर हस्बेन्ड प्लिज कृपा तर म के भन्ने होला अनम्यारिड वुमन चाहिँ रेणुका आई गेस उसलाई चाहिँ भन्दै उसलाई चाहिँ रेणुकालाई भन्न दिएन रेणुका यो यतिहरू भन उ त भन्छ तल कस्तो टाइपको I wanted to speak रेस्पेक्ट trust, understanding, आर्ट गर्नु पर्यो अनि त्यही हो अनि डिसिप्लिन हस्बेन्ड चाहिन्छ यसलाई चाहिँ मेन किनभने आफू पनि एकदम डिसिप्लिन छ या अनि योलाई नि अलिअलि कन्ट्रोल गरेको मन पर्दैन या मुस्कान जसरी मलाई त मनै पर्दैन कि मैले यहाँ चाहिँ सबैलाई चाहिँ त्यही हो क्या अलिकति अब मेरो क्यानमा हेरेर गयो भने चाहिँ मेरो चाहिँ त्यही हो ल मुक्ताले भन्दै तल कस्तो टाइपको फ्युचर लोयल हुनु पर्यो अँ। माया गरेपछि अब हात गर्न सक्नु पर्यो होइन या लास्टसम्म पनि हात नछोड्ला के है जस्तो सिचुएसन एभ्री गर्ल सबै केटीहरूलाई त्यस्तो चाहिने हुन्छ ए अनि मेन चाहिँ सुरुमा जस्तो ट्रिट गरे पछि तपाईँले सुरुमा उसलाई प्रपोज गर्ने बेलामा सुरुमा एप्रोच गर्ने बेलामा जस्तो वेमा केयर गर्नुभयो थियो नोटिस गर्नुभयो थियो लास्टमा पनि त्यस्तरी ट्रिट गरिदिनुहोस् कि है हो त्यस्तै गरिदिनुहोस् त्यसरी चाहिँ रिलेसनसिप पर्फेक्ट हुन्छ लास्टसम्म नि चल्छ फेरि केटा त्यस्तो हुन्छ केटी त्यस्तो हुँदैन होइन हामी चाहिँ केटी भएर चाहिँ हामी अब केटाको भनेको वाइफ हस्बेन्ड अर्को क्वेसन चाहिँ हु इज अ क्राई बेबी इमोसनल टाइपको इमोसनल वेमा चाहिँ सुप्रिया तर क्राई बेबी भनेर सबै हामी नि ड्रामा हेर्नु त बेसी अब त्यस्तो पनि यो र मलाई ड्रामा हेर्दै एकअर्कालाई ओइ म रुँदै हो भन्ने ए यहाँभरि चाहिँ के ड्रामा कसले हेर्दैन तिमी हेर्दै मैले हेर्दैन खासै हेर्दैन मैले कसलाई अञ्जली र मैले चाहिँ हेरेकै छैन मैले हेर्दैन मैले एउटा के हेरेन कि यसको र मेरो मोस्ट अफ द च्याट सबै के ड्रामाकै हुन्छ यो चारजनाको के ड्रामाको हुन्छ यिनीहरू के ड्रामा हेर्छ म चाहिँ म त कहिले काहीँ हो अब एकदम कहीँ सक्दैन फेरि अर्को who is the funniest in your group आइन्जाली अहिले चाहिँ बस्यो नि अनि क्यामेरा अगाडि छैन कि अञ्जली चाहिँ कस्तो हुन्छ भने क्यामेराको अगाडि मान्छे हजुरले भेट्यो भने अलिक क्यामेरा अगाडि आएको छ
हामीले देखेको छ नि यसलाई 8 क्लासबाट भन्नु नि त ल कृपा भन्न नेक्स्ट क्वेसन कृपा योलाई बोल्न नपाएर गाह्रो भयो भन्न सो हामी चाहिँ अर्को क्वेसन तर्फ लागौँ वेयर डु यु सी योर सेल्फ इन 10 years टाइम भन्नुभएको छ एकजनाले सो 10 yearsमा चाहिँ म चाहिँ होपफुली इन्डिपेन्डेन्ट हुन पाऊँ या सबैको त्यही हो त्यही हो स्टेबल जब होला नि 10 वर्ष भनेको यहाँ स्टेबल हुन पाऊँ अहिले 2020 2030 मा आई लभिङ मदर त्यति बेलासम्म चाहिँ सबै इन्डिपेन्डेन्ट नै होला हुन सक्छ हुन्छ हामीलाई म आमाहरूले लाइक पढाएर के भन्दा कृपालाई नै बोल्न दिनु होइन म क्वेसन पढ्छु क्या है त्यही हो 10 वर्षपछि चाहिँ सबै 10 वर्षपछि यसरी आफ्नै पैसाले एकदम हाम्रो एउटा थियो नि एउटा लाइक प्लान थियो नि त भोलि पर्सि कति बजे एक ठाउँमा सबै भेट्ने जुन त्यो एक्ज्याक्टली भयो त ए अनि हामीले जहाँ जता अहिले ग्रुप फोटो खिच्छ नि त्यही ठाउँमा गएर 10 years पछि त्यही ठाउँमा यो ठाउँमा नि आउने केटा कि आउनु 10 वर्षपछि चाहिँ सबैजना म्याच्योर होस् त्यति म्याचर तर हाम्रो चाहिँ लाइक एज अनुसार चाहिँ हामी अलिकति म्याचरै छ कि किनभने लाइक उनीहरू त म्यारिड नि भइसक्यो नि त अब उनीहरू हुनै पर्यो हुनै पर्यो नि त उनीहरूले नि हामीलाई भन्छ आफ्नो एक्सपिरियन्सहरू भनिदिनुहोस् त अनि मान्छेले नि भनिरहेको हुन्छ सब जति कुरा आफूले लर्न गर्यो जति कुरा आफूलाई थाहा सेयर गर्ने हो अनि सँगसँगै म्याच्योर हुँदै जाने हो अनि प्रब्लमहरू आफू डिल गर्ने क्राइबेबी धेरै नहुने अब त्यही हो बिहा गरेर पनि धेरै कुरा सिकेको हो धेरै धेरै नै यिनीहरूकोबाट पनि धेरै सुनेर बुझेको पनि छ हामीले पनि फेरि बिहा भन्दाखेरि त्यस्तो स्ट्रिक्ट भन्ने के भन्दा त्यो पनि त होइन बिहा भएर उनीहरूलाई बट अलिकति लाइक सिचुएसनै फरक हुन्छ नि भनेको त्यो अलिकति बुझ्ने भन्छु सिचुएसनहरूसँग डिल गर्न सक्ने भन्छु जस्तो लाग्छ कि है सो अर्को चाहिँ यु अल आर सो प्रिटी गर्ल ग्रुप स्क्वाड रे Thank you so much. 감사합니다. another question दी तपाईहरु यति मिल्नुहुन्छ तर मिस अन्डरस्ट्यान्ड हम नहीं तोड़ेंगे है तर मिस अन्डरस्ट्यान्डिङहरु Sorry guys. सरी गाइस एकदमै मिल्नुहुन्छ अनि मिस अन्डरस्ट्यान्डिङहरु भयो भने चाहिँ कसरी डिल गर्नुहुन्छ त्यो त झ्याप सल्भ गरिहाल्ने कुरा हो मिसअन्डरस्ट्यान्डिङ लिएर बस्नु यस्तो के हाम्रो सल्भ कसरी हुन्छ थाहा भोइस मेसेजमा ओए मैले यस्तो भन्न खोजेको यस्तो यस्तो नसोधे यस्तो यस्तो हो हुन्छ मतलब त्यस्तो सिचुएसन आउनै दिनु पर्दैन के भएपछि डाइरेक्ट सल्भ नेक्स्ट क्वेसन चाहिँ वान गो टु डिस्क्राइब योर सेल्फ भनेछ सो मैले चाहिँ आफूलाई चाहिँ आइ एम टोलरेन्ट त्यही हो कृपा म चाहिँ एडजस्टेबल जता नि एडजस्ट म चाहिँ डिसिप्लिनै भनौँ या मुक्ता लाउन मुक्ता चाहिँ फुडी हो निकीले चाहिँ आफूलाई कसरी डिस्क्राइब गर्छ निकी म पनि एडजस्टेबल पिपा जस्तै अब जता गए पनि यो भएन त्यो भएन भन्न मन लाग्दैन जेमा त्यहीमा ह्याबिट अनि अञ्जली म त्यही चियरफुल भन्छु चियरफुल भएर भन्न त यो क्यामेरामा कस्तो अर्कै हुन्छ कि एकदम मलाई किन कस्तो भयो मुख यहाँ यसको बोली मुख सबै चेन्ज भइजान्छ सुप्रिया अलिक काइन्ड भनौँ आफूलाई होइन होइन फ्याक्ट नि त के हो आफूलाई भन्न पाउँछ डिस्क्राइब गर्न पायो अरूले जे पाइले भन्न पो पाएन आफूले आफूलाई त पायो नि अनि मुस्कानले बाबुले बाबुले बफी किरीटा कम फास्ट हाम्रो यहाँ कस्तो खल्लो खल्लो देखियो नेक्स्ट क्वेसन चाहिँ दिदी तपाईँ मुस्कान दिदी र सुप्रिया दिदीसँग कहिलेदेखि फ्रेन्डसिप हुनुभएको र कसरी प्लिज डोन्ट इग्नोर भने इग्नोर त गर्दैन यस्तो पूर्णिमालाई हामीले फर्स्ट टाइम क्लास 6 मा देखेको पूर्णिमा म चाहिँ एउटै सेक्सनमा थियो सुप्रिया अर्को सेक्सनमा थियो पूर्णिमा चाहिँ अब सबैले आमा आमा भनेर बोलाउँथ्यो अनि दादा पनि ओए
भनिदिने खालको थियो कि पूर्णिमा चाहिँ। अनि मैले नयाँ थिएँ, म फेरि अलिक घुसघुसे टाइपको धेरै नबोल्ने। अनि ऊ चाहिँ म त्यस्तै थिएँ नि त, म एकदम घुसघुसे थिएँ कि एकदम इन्ट्रोभर्ट टाइपको मान्छे। अनि हेर म पनि एकदम उयो थिएँ नि त नि यसले यो कुरा के कतै छुट्याउनु नि त भन्नु, यसले कसरी छुट्याउने कि यो कुरा। मुस्कान हामीसँग आठ काट खेल्ने हो हुन्छ नि अलम फलम खेल्ने त यत्तिकै बस्दै केही एक्सन के यत्तिकै रोइदिन्थ्यो कस्तो थियो यो अनि त्यस्तो त्यस्तो बोइस गर्थ्यो है बोइस गर्थ्यो लामो यसको कस्तो हाँस लाग्थ्यो अनि त्यसपछि पूर्णिमालाई भेटेको त्यही हो। तैँले पनि त्यो चाहिँ अलिक पछि मतलब अलिक पछि चिनेको मैले। ऊ चाहिँ मैले त सुप्रियालाई नोटिस कहिले गरेको भने सुप्रिया एकदमै नोटिस चाहिँ तैँले त्यो लास्ट बेन्चमा बसेर कोरियन गीत गाउँथ्यो नि, यतिकै कोरियन गीत गाउँदै बस्थ्यो नि, तनी धेरै बोल्थेन के बोल्थेन। हामीहरू भनेको चाहिँ एकदम हल्ला गर्ने है ओए, हामीहरू चाहिँ एउटा ग्रुपै थियो के ओए, 7-8 जना ग्याङै थियो हाम्रो चाहिँ। होइन होइन म त एडमिट गर्छु, हामीहरू स्कुल पढ्ने आउँछ त्यो बेलामा अलिकति पङ्क जमाना थियो नि त, त्यस्तै थियो के अलिकति हुन्छ नि लाइक यतिकै के हामी हो मै हो पूर्णिमाले टाइपको त लाउँदा थाहा थियो तिमीलाई। सर्ट के गर्थ्यो होइन कृपा र मैले चाहिँ के गर्थेँ भने मलाई र कृपालाई थाहा छ के हिन्दी नि आर्के हुन्थ्यो कि ताई हामी के गर्थ्यो अनि सर्ट चाहिँ जानी जानी के घिसारी घिसारी निकाल्थ्यो सर्ट अनि हात नै फोल्ड गर्नु पर्थ्यो नि यस्तो गर्नु पर्थ्यो यस्तो गर्थ्यो कि तिमीलाई अलि यसरी हिँड्थ्यो कि तिमीहरू। अनि काम गर्दै त्यो हड्डीको टपहरू हुन्छ नि हो त्यस्तोहरू लाउनु बसाउने के पूर्णिमा त स्कुलमा त तर अलिक टम्बई जस्तो थियो कि मतलब केटी जस्तो लाग्थेन। होइन म मदसँग भेटेपछि अलिक चेन्ज भएको केटी जस्तो अहिले चाहिँ जोसँग नि है भन्दै पूर्णिमा त अहिले त एकदम गर्ली भएको, एकदमै गर्ली। होइन सबैजनाले भन्छ म पहिला अलिक मनोसँग भेटेपछि चाहिँ अलिक केटी जस्तै भन्नाले अलिकति के अब केलाई होइन यस्तो हुँदो रहेछ क्या वही केलाई इम्प्रेस गर्न भने नि केटी जस्तो हुन मन लाग्यो के तिमीलाई हुन्न र हुन्न अलिकति ऐना हेरेर राम्री हुन मन लाग्ने त्यसको लागि त्यस्तो टाइपको के हुन्छ कि हुन्छ। ल है ओके नेक्स्ट क्वेसन चाहिँ हजुरहरूको चाहिँ इन्टर कास्ट म्यारिजमा के थिङ्किङ छ अरे? मतलब आजकलको जमानामा आएर कास्ट सोच्ने चाहिँ आई थिङ्क द्याट्स माया भन्ने कुरा यस्तै हुन्छ कि कास्टले नि हेर्दैन अब अरूले नो डिस्क्रिमिनेसन लभ इज ब्लाइन्ड भन्छ नि हो त्यही हो। आयो अब रिलेसन थाहा हुँदा हुँदै अब आफ्नो जात होइन अरू अर्को जात हो भनेर थाहा हुँदा हुँदै नि रिलेसनमा बसेर पछि फ्युचरमा हेरेको चाहिँ अब त्यो छुट्टै कुरा हो। तर फ्युचर हेरेर नै रिलेसनमा बसिन्छ मान्छे। अनि मेन चाहिँ त्यो अस्ति नै अब त्यो केटा र त्यो एउटा केटा र केटीको मध्यस्तरी अब त्यस्तो गरिदिनु भयो नि त त्यस्तो हदसम्म चाहिँ पुग्नु हुन्न कि मान्छेहरू है बुझाउनु पर्छ त्यो ठाउँमा आफ्नो होइन क्लास नै प्रब्लम हो भने चाहिँ रिलेसनमा बस्नु भन्दा अगाडि नै सोचे हुन्छ हुन्छ। तपाईँको 2 वर्ष बोले कास्ट मिल्दैन भने तर कसले त्यस्तो गर्छ कि ल पर्छ है अनि अब त हाम्रो त कास्टिङ मिल्दैन आमा मान्दैन ल छोड त्यही अनि मान्छेले एउटा केटीले त्यस्तो गर्छ नि केटी सुसाइड गरिदिने केटा सुसाइड गरिदिने त्यस्तो हुन्छ पहिले नपढ्नु नि होइन त्यही भएर पहिले डिल आफूले सोच्नुपर्छ इफ एन्डसम्म जान्न भने डोन्ट स्टार्ट इट्स सिम्पल या त्यही हो एकदम सिरियस कुरा थियो यो चाहिँ हामीहरू चाहिँ त्यस्तै हो फनमा फन हुन्छ बुझ्नेमा बुझ्ने सिरियस हुन्छ तर मलाई त्यही भएर यसको साइडमा धेरै कस्तो मन लाग्यो। म एकदम सिरियस छु नि त, यो एकदमै हँसिलो छ अनि मलाई होइन धेरै सिरियस टक्कै लाग्थ्यो फेरि सबैजना कुरा हाम्रो थियो भन्दै क्या होइन काट्दा काट्दा गाइस यस्तो के क्वेसनहरू चाहिँ सबै भयो रिपिटेड वानहरू चाहिँ एन्सर भएन एकदम पर्सनल क्वेसनहरू एकदमै पर्सनल क्वेसनहरू पनि दिएन होइन त्यसको लागि त्यस्तो गाह्रो नमान्नु सबैजनाको डिसिजनलाई रिस्पेक्ट गर्नुपर्छ मैले भनेर मात्र हुन्न अब है मेरो च्यानल हो भन्न पनि मिल्दैन त्यस्तो सबैको डिसिजनलाई रिस्पेक्ट गर्नुपर्छ सो क्वेसनहरू यति नै थियो आई होप यु गाइज इन्जोय दिस भिडियो एन्ड के भन्नु छ तिमीहरूलाई लामो भएर भिडियो आई होप इन्जोय गर्नुभयो होला भिडियो। सबभन्दा मेन त्यही हो है भिडियो लामो भयो हँसियो र त्यो होइन सबभन्दा मेन प्लिज जज नगरिदिनु होला दिदी बोल्यो नि दिदी नभन्नु होला त्यही मेन डर हो नि त है भ्युअर्सहरूले के भन्छ सबैको के अब तपाईँहरूलाई अब होइन राम्रो पनि कमेन्ट आउँछ म त्यस्तो अब
1000वटा राम्रो कमेन्ट 2-3टा नराम्रो हेरेर म त्यस्तो बोलेको जस्तो पनि होइन कि बट देन कम्प्युटर पछाडि बसेर मोबाइलको डेस्कटपमा किबोर्डमा लेख्न सजिलो छ के लेख्न एकदम सजिलो छ जसलाई अगाडि बाहिर उस गर्छ नि त्यसलाई अलिक गाह्रो हुन्छ कि त्यसैले प्लिज बी काइन्ड सबभन्दा बी काइन्ड हजुरले राम्रो लेख्न आउँदैन भने नराम्रो पनि नलेखिदिनुहोस् के त्यही हो मेन कुरा त्यही हो सबभन्दा मेन कुरा ए अनि त्यही हो हामीहरू चाहिँ त्यही अब जे हो त्यही हो अब हामी यहाँ यसरी फन छ भने फन गर्छौँ अब हामी यहाँ एकजनालाई कोही रोह भन्दा हामी सबैजना रोइदिन्छौँ नि त त्यस्तै छौँ क्या हामी चाहिँ हुन्छ है छ्या के छ हो र त्यो त सबै हुन्छ नि एउटा रुन सुरु गर्छ त्यहाँबाट सबै रुन्छ अन्त एउटाले फगाउँदा अनि अर्को हामी यस्तो भइसक्यो क्या हामी यस्तो तल आइहाल्छ हाम्रो फर्स्ट ग्रुप Q&A हामीलाई एकदम खुसी लाग्यो आन्सर्सहरू हामी अरूभन्दा पनि सब एकदम रमाइलो गऱ्यो कि हामीले एन्सरहरू दिँदाखेरि हामी म्याक्सिमम 1 हो कि 2 मन्थ पछि भेट भएको आज यो भिडियो बनाउनलाई नि हो है लाइक एउटा Q&A बनाउँ न थ्याङ्क यू सो मच गाइज फर बिङ हियर विथ मी सबैजना तिमीहरू भएन भने मेरो च्यानल हुँदैन थियो थ्याङ्क यू सो मच बाइ बाइ थ्याङ्क यू सो मच दोस्तीमा नो थ्याङ्क यू नो सरी बाइ गाइज कोहीलाई भन्नु छ ठुलो मान्छे कोही भनी